आदरणीय अभिभावकज्यूहरू तथा मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू सबैलाई नमस्कार। रामापुर माध्यमिक विद्यालयको नेपाली विषय शिक्षक म राधिका गेवाली। भाइ बहिनीहरू सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला अनि पढिराख्नु पनि भएको छ होला। आज पनि कक्षा 5 का भाइ बहिनीहरूले मेरो नेपाली किताबको किताब, कापी, कलम लिएर पढ्नका लागि तयार भएर बस्नु भएको छ होला हो। पक्कै पनि बस्नु भएको छ होला। आशा छ भाइ बहिनीहरू एकदमै तयार अवस्थामा हुनुहुन्छ होला हो। ल त्यसो भए अब भाइ बहिनीहरूले किताब निकाल्नुहोस् अनि पाठ 3 हेर्नुहोस् है त। पाठ 3 नेपाली विषयको पाठ 3 हेर्नु होला। कामको महिमा भन्ने पाठ हेर्नुहोस् है त। भाइ बहिनीहरू हामीले अघिल्लो कक्षामा के पढेका थियौं तपाईहरुलाई याद छ? सम्झिनु? हामीले यो कक्षा भन्दा अगाडिको कक्षामा पाठ 2 कर्मको फल पढेका थियौं। सम्झिनु भयो? कर्मको फल पढेर हामीले के सिकेका थियौं? सम्झिनुहोस् त एकैछिन। सम्झिनु भयो? कर्मको फल कथा पढेर हामीले अरु राम्रो काम गर्नु पर्दो रहेछ, सबैलाई सहयोग गर्नु पर्दो रहेछ अनि हामी मानिसलाई मात्र र अन्य पशु पंक्षी जनावरलाई पनि सहयोग गर्नु पर्दो रहेछ अनि हुँदो रहेछ, नराम्रो कामको नतिजा नराम्रै हुँदो रहेछ भनेर त्यस कथाको मूल भाव पनि बुझेका थियौं हो कि हैन? सम्झिनु भयो? पक्कै पनि सम्झिनु भयो होला अनि गिरे कार्य पनि गर्नु भयो होला। मलाई थाहा छ मेरा धेरै ज्ञानी हुनुहुन्छ, धेरै पढ्नुहुन्छ, मेहनत पनि गर्नुहुन्छ, गिरे कार्य पनि पक्कै गर्नु भएको छ। ल भाइ बहिनीहरू अब हामी आजको कक्षा सुरु गरौँ है त। कामको महिमा के होला भाइ बहिनीहरू? कामको महिमा भनेको के होला? काम भनेको त बुझ्नुभयो। हामीले हरेक दिन काम गर्छौं, बिहान उठ्छौं, हात मुख धुन्छौं, ब्रस गर्छौं है। अनि बाबा मम्मीले पनि काम गर्नुहुन्छ, बिहान उठ्नुहुन्छ, मम्मीले पोछा लाउनुहुन्छ, घर सफा गर्नुहुन्छ, खाना बनाउनुहुन्छ, मम्मीले पनि काम गर्नुहुन्छ, बाबाले पनि काम गर्नुहुन्छ। सम्झिनु भयो है? काम भनेको के रहेछ? हामीले प्रत्येक दिन गर्ने क्रियाकलापहरू काम हुन्छन्। त्यस्तै गरी महिमा भनेको के होला? ल मैले थोरै यहाँ काम र महिमाको बारेमा लेखिदिन्छु है त। काम भनेको कार्य है, कार्यलाई काम भनिन्छ, त्यस्तै गरी कर्म पनि भनिन्छ। अनि महिमा भनेको फेरि के होला भाइ बहिनीहरू? के होला? महत्त्व। कामको महत्त्व भनेको है, महिमा भनेको महत्त्व। यसलाई यस पनि भनिन्छ है। यसलाई महिमालाई महत्त्व भनिन्छ, त्यस्तै गरी यस पनि भनिन्छ। बुझ्नु भयो नि है? कामको महिमा भनेको कामको महत्त्व, कामको यस, त्यस्तै गरी कीर्ति पनि भनिन्छ, त्यस्तै गरी कामको कार्य भयो, कर्म भयो है। सम्झिनुस् है त। ल मैले यस पाठमा भएका केही तपाईलाई नयाँ लागेका शब्दहरू पनि थोरै राखेको छु। हामीले पाठ पढ्नुभन्दा पहिला केही तपाईलाई उच्चारण गर्न कठिन लाग्ने अनि त्यसपछि अनि तपाईलाई नयाँ लाग्ने, 4 मा भन्दा अलिकति फरक अलिक कठिन शब्दहरू छन्। 5 मा आइसकेपछि हो ती शब्दहरूलाई यहाँ मैले स्लाइडमा राखिदिएको छु। हेर्नुस् त भाइ बहिनीहरू, तपाईलाई अलिकति कठिन लाग्ने नयाँ शब्दहरू हेर्नुस् है त। चेतनशील छ, हेर्नुस् त, उच्चारण पनि गर्नुस् है। चेतनशील। त्यस्तै अर्को छ जिन्सी, जिन्सी। अनि अर्को आर्जन, उच्चारण गर्नुस् है म सँगसँगै। आए आर्जन। अनि दलहन, उच्चारण गर्नुभयो? दलहन। अनि अर्को छ चयन, चयन, उच्चारण गर्नुभयो है। अनि अर्को छ तन्दुरुस्त, तन्दुरुस्त। ल उच्चारण गर्नुभयो है भाइ बहिनीहरूले। ल यी शब्दहरूको मैले अर्थ पनि राखिदिएको छु। ल हेर्नुस् त भाइ बहिनीहरू, स्लाइडमा हेर्नुहोस्। चेतनशील के हुन्छ होला? यी शब्दको अर्थ
चेतनशील भनेको चेतना भएको, सचेत पनि भनिन्छ है यसलाई। अर्को छ जिन्सी। जिन्सी भनेको के होला भाइ बहिनीहरू, हेर्नुहोस् त, नगद बाहेकका अन्य सरसामान, पैसा बाहेकका अन्य सरसामानहरूलाई जिन्सी भनिदो रहेछ, सम्झिनुभयो है। अनि अर्को छ आय आर्जन। आय आर्जन भनेको के होला, आम्दानी, तपाईको घरको आय आर्जन के छ भनिन्छ नि, आम्दानी के छ, कहाँबाट आउने आय स्रोत भनिन्छ नि, हो आय आर्जन भनिन्छ है। अर्को छ दलहन। दलहन भनेको के होला, गेडागुडी त पक्कै खानु भएको छ होला, सिमी गेडागुडीलाई दलहन भनिन्छ है। अनि अर्को छ चयन। चयनको अर्थ के हुन्छ होला भाइ बहिनीहरू, गर्ने काम है, छान्ने काम भनिन्छ नि, हो चयन भनेको छनौट। अनि अर्को छ तन्दुरुस्त। के हुन्छ होला तन्दुरुस्त भनेको, सम्झिनुभयो, स्वस्थ फुर्तिलो छु भनेको है, तन्दुरुस्त भनेको फुर्तिलो। ल भाइ बहिनीहरू, अब तपाईले यो पाठ पढ्नुभन्दा पहिला केही कठिन शब्दहरू उच्चारण पनि सिक्नुभयो अनि ती शब्दको अर्थ पनि जान्नुभयो। सुरु गरौँ है त। ल हेर्नुहोस् त, कामको महिमा भनेको भयो नि है, कामको महत्त्व रहेछ, कर्मको रहेछ, यो कामसँगै छ भनेर पनि बुझ्नुभयो नि त है। ल हेर्नुहोस् अनि मनमा नै पढ्दै गर्नुहोस्, यदि किताब छैन भने यहाँ स्लाइडमा हेरेर पनि पढ्न सक्नुहुन्छ है भाइ बहिनीहरू। ल मैले यहाँ पहिला सुरु वाचन गर्छु, अनुच्छेद अनुच्छेद वाचन, त्यसपछि त्यसको व्याख्या गरिदिन्छु, तपाईहरुले ध्यान दिएर सुन्नुहोस्। अनि त्यस्तै गरी मैले बीचबीचमा प्रश्न पनि सोध्छु, त्यसको उत्तर पनि दिनुहोस् है त। ल मानिस चेतनशील प्राणी हो। मानिस चेतनशील प्राणी हो, ऊ बुद्धिले बाँच्न चाहन्छ। मानिसलाई जीवन निर्वाह गर्न विभिन्न चीज चाहिन्छन्। आवश्यकता पूरा गर्न काम हुने आम्दानीले घरका कामकाज चलाउन सकिन्छ। पहिलो अनुच्छेद है भाइ बहिनीहरू, हामी चेतनशील हौं, हामीसँग बुद्धि छ, विवेक छ, के राम्रो के नराम्रो भनेर हामीले छुट्याउन सकिन्छ। ऊ बुद्धिले बाँच्छ। त्यस्तै गरी मानिसलाई जीवन निर्वाह गर्न विभिन्न चीज चाहिन्छन्। यस्ता आवश्यकता पूरा गर्न हामीले काम गर्नुपर्ने हुन्छ है। काम गर्दाखेरि आम्दानी हुन्छ, फेरि हामीले काम गर्यौं भने हामीलाई पैसा आउँछ, अनि अथवा पैसाको सट्टामा नगदी सामानहरू पनि हामीले पाउन सकिन्छ। त्यस्तै गरी ती आम्दानीले गर्दाखेरि हामीले घरको कामकाजहरू चलाउन सकिन्छ। अनि त्यस्तै गरी अर्को अनुच्छेद हेरौँ है। हाम्रा पुर्खाहरूले पनि काम गर्थे, कामबाट नै विकासको थालनी भएको हो। सुरुमा काम गर्ने क्षेत्र सानो थियो, मानिसले धेरै काम जानेका थिएनन्। हिजो आज काम गर्ने क्षेत्र ठूलो छ। अहिले मानिसहरू खेतीपाती, उद्योग धन्दा, कारखाना, विद्यालय, कार्यालय आदि क्षेत्रमा काम गर्छन्। काम गर्न सिप चाहिन्छ। सिप आर्जन गर्न सके चाँडो र राम्रो काम गर्न सकिन्छ। कामको खाँचो पनि हुँदैन। ल हेर्नुस् त भाइ बहिनीहरू, यो अनुच्छेदले के भनेको छ तपाईहरुलाई, हाम्रा पुर्खाहरू, हाम्रा हजुरबुवा जिजुबुवाहरूले पनि काम गर्नुहुन्थ्यो। कामबाट नै विकासको थालनी भएको। पहिला पहिला मानिसहरू फरक किसिमले बस्थे, फरक किसिमले काम गर्थे। अहिले फरक छ है। त्यही काम गर्दा गर्दै विकास हुँदै गयो। त्यसले गर्दाखेरि नै विकास हुँदै गयो अनि पहिलेको युगबाट अहिले निकै फरक भइसकेको छ है। अहिलेको युग, सुरुमा काम गर्ने क्षेत्र पनि सानो थियो। पहिला पहिलाका मान्छेहरूले विशेष गरी कृषि मात्र गर्थे हैन भने अहिले थुप्रै कामहरू गर्छन्। अहिले पहिलाका मानिसहरूले धेरै कामहरू पनि जानेका थिएनन्, अहिलेका मान्छेहरूले धेरै काम पनि जानेका छन्। अनि अहिलेका मानिसहरूले खेती जानेका छन्, फरक किसिमले नयाँ किसिमले
खेतीपाती पनि गर्न जानेका छन्। त्यस्तै गरी धन्दाहरू खोलेका छन्, कलकारखानाहरू खुलेका छन्, विद्यालयहरू थुप्रै खुलेका छन् पहिलेका तुलनामा। अनि कार्यालयमा पनि मानिसहरूले काम गर्छन्। अनि यी सबै काम गर्नका लागि सिप चाहिन्छ। के चाहिँदो रहेछ भाइ बहिनीहरू? यी सबै काम गर्नको लागि हामीलाई सिप चाहिन्छ। अनि सिप आर्जन गर्न सकियो भने हामीले चाँडै अनि राम्रो काम गर्न सकिन्छ। चाँडै पनि काम गर्न सकिन्छ र राम्रो काम पनि गर्न सकिन्छ, राम्रो काम पनि पाउन सकिन्छ। त्यसैले के गर्नु पर्दो रहेछ त? पहिला हामीले सिप आर्जन गर्नु पर्दो रहेछ है। यदि सिप जानियो भने हामीले राम्रो काम अनि त्यसै गरी चाँडै काम पाउन सकिन्छ। कामको पनि कहिले खाँचो पर्दैन, हामी त्यत्तिकै खाली बस्नु पर्दैन। यदि सिप जानियो भने हामीले केही न केही गरेकै हुन्छौँ, हामी यत्तिकै खाली बस्नु पर्दैन। यस अनुच्छेदले हामीलाई यी कुराहरू सिकायो है। सिप सिक्नु पर्दो रहेछ, सिप जानियो भने राम्रो काम पाइँदो रहेछ, अनि हामी खाली बस्नु पर्दो रहेनछ। ल अर्को अनुच्छेद हेरौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, काम गर्दा मानिस सानो हुँदैन। आफ्नो उन्नतिका लागि आफूले जानेको काम गर्नुपर्छ। यो काम गर्दिन त्यो चाहिँ गर्छु भन्ने बानीले हामीलाई नै पछि पार्छ। कामले मानिसलाई महान बनाउँछ। ल हेर्नुहोस् त कस्तो राम्रो कुरा लेखेको छ यसमा। काम गर्दा मानिस सानो हुँदैन। हामी काम गर्दाखेरि कहिल्यै सानो हुँदैनौँ। म त भाँडा माझ्दिनँ, म त कपडा धुन्न, मैले पोछा लाउँदिनँ भनेर हामी सानो भइँदैन। काम गर्दाखेरि हामी सानो भइँदैन। हामीले हरेक कामहरू गर्नुपर्छ। हामी खाली छौँ भने मम्मी बाबालाई पनि सघाउनु पर्छ। आफूले सक्ने खालका कामहरू, हरेक कामहरू गर्नुपर्छ, जानेको कामहरू गर्नुपर्छ। त्यस्तै गरी यो चाहिँ गर्छु त्यो गर्दिनँ भन्ने खालको पनि गर्नु भएन। त्यस्तो बानी भयो भने हामी नै पछि परिँदो रहेछ है। अनि कामले मानिसलाई महान बनाउँछ, ठुलो बनाउँछ। यदि राम्रो काम गरियो भने हामी ठुलो भइन्छ। ल बुझ्नुभयो है यो अनुच्छेद? हामीले सबै कामहरू गर्नुपर्छ, जानेका कामहरू। अनि यो काम गर्छु त्यो काम गर्दिनँ भनेर भन्नु भएन। अनि काम गर्ने मानिस, यदि हामी काम गरिएन भने हामी नै पछि पर्छौँ। काम गर्ने मान्छे सधैँ अगाडि बढिरहेको हुन्छ। त्यसैले कामले मानिसलाई महान बनाउँछ। ल भाइ बहिनीहरू, तपाईँहरूले पनि आजदेखि आफूले सक्ने कामहरू गर्नुहोस् है त। अहिले विद्यालय आउनु परेको छैन, केही समय पढ्नुहोस्, केही समय खेल्नुहोस्, अनि केही समय आफ्नो घरको काममा पनि मम्मी बाबालाई सघाउनुहोस्। आफूले जानेका कामहरू पनि गर्नुहोस् है त। कामहरू सिक्नुपर्छ। काम सिक्यो भने आफैलाई फाइदा हुन्छ। ल अर्को अनुच्छेद हेरौँ है भाइ बहिनीहरू। अर्को अनुच्छेद छ, हामी कामलाई सम्मान गर्छौँ। सकेको काम गर्नुलाई हामी आफ्नो कर्तव्य ठान्छौँ। धेरै जसो नेपालीहरू खेती गर्छन्, केही जागिर खान्छन्, केही उद्योग धन्दामा काम गर्छन्, केही चाहिँ व्यापार व्यवसाय गरेर जीवन निर्वाह गर्छन्। हिमाली क्षेत्रका मानिस जौँ, फापर, आलु आदिको खेती गर्छन्। उनीहरू पशुपालन र फलफुल खेती पनि गर्छन्। ल हेर्नुहोस् त भाइ बहिनीहरू, हामी नेपालीहरू कति राम्रा छौँ, कति ज्ञानी छौँ। हामी विद्यार्थीहरू पनि ज्ञानी छौँ है। हामी हरेक कामलाई सम्मान गर्छौँ। उसले यस्तो काम गर्छ, उसले यस्तो गर्छ भनेर हामी कहिल्यै पनि भेदभाव गर्दैनौँ। सकेको काम गर्नुलाई हामीले आफ्नो कर्तव्य ठान्छौँ। कोही दुखी छ, कोही कस्तो छ भने उसलाई सहयोग पनि हामीले गरिरहेका हुन्छौँ। आफूले सकेका मम्मी बाबालाई पनि सहयोग गरेका हुन्छौँ। विद्यालयमा कक्षा कोठामा पनि हामीले जानेका कामहरू गरेका हुन्छौँ। कहिलेकाहीँ फोहोर छ भने उठाएर डस्टबिनमा लगेर फाल्छौँ है। कति ज्ञानी छौँ अनि कति काम गर्छौँ जानेका कामहरू। अनि त्यो काम गर्नुलाई हामीले कर्तव्य पनि ठान्छौँ। अनि तर हाम्रो देशका धेरै जसो नेपालीहरूले खेतीपाती गर्छन् है। हाम्रो देश नेपालमा धेरै जसो व्यक्तिहरूले, नेपालीहरूले खेती गर्छन्, केही भने जागिर पनि गरेका छन्। त्यस्तै गरी कोही उद्योग धन्दामा पनि काम गर्छन्, कोही चाहिँ व्यापार व्यवसाय पनि गर्छन्। त्यसरी आफ्नो जीवन निर्वाह गरिरहेका छन्। तपाईले पनि देख्नु भएको छ होला, तपाईको घरमा, तपाईको छिमेकमा है कसैले खेतीपाती गर्नुहुन्छ, कसैले व्यापार पसल राख्नु भएको छ। त्यस्तै गरी कोही चाहिँ अफिस जानुहुन्छ है, अनि कोही चाहिँ स्कुल गएर पढाउनुहुन्छ, कसैले
कोही उद्योग धन्दामा काम गर्नुहुन्छ, सबैको फरक फरक पेसा गरेर नै हामीले आफ्नो जीवन निर्वाह गरेका छौँ। त्यस्तै गरी हाम्रो देश भौगोलिक हिसाबमा 3 भागमा विभाजित भएको छ। तपाईहरुलाई थाहा छ होला, हिमाली, पहाडी र तराई है। हो, हिमाली भेगका मानिसहरूले चाहिँ विशेष गरी के खेती गर्दा रहेछन् ल हेर्नुस् त। जौ खेती गर्दा रहेछन्, फापर खेती गर्दा रहेछन्, आलु खेती गर्दा रहेछन् है। कृषिमा यी 3 वटा खेतीहरू गर्दा रहेछन्। अनि त्यस्तै गरी उनीहरूले पशुपालन र फलफुल खेती पनि गरेका छन्। उनीहरूले पशुपालन र फलफुल खेती पनि गरेका रहेछन् हिमाली भेगका है। सम्झिनु होला भाइ बहिनीहरू, कहाँ रहेछ? हिमाली क्षेत्रका मानिसहरूले जौ, फापर, आलु आदिको खेती गर्दा रहेछन्। त्यस्तै गरी पशुपालन र फलफुल खेती पनि गर्दा रहेछन् है त। ल अर्को अनुच्छेद हेरौँ है भाइ बहिनीहरू। पहाडका मानिसहरू मकै, कोदो, गहुँ, धान, तरकारी र फलफुल उत्पादन गर्दा रहेछन्। अनि यहाँ पशुपालन व्यवसाय पनि फस्टाएको छ। यहाँका मानिसहरूले अन्नपात, तरकारी, फलफुल र दुग्ध पदार्थको बिक्री गरेर आय आर्जन गर्दा रहेछन्। त्यस्तै गरी तराई नेपालको अन्न भण्डार हो। यहाँ धान, मकै, गहुँ, दलहन र फलफुल उत्पादन हुन्छ। तराईका मानिसहरू अन्नपात बिक्री गरेर पैसा कमाउँछन्। ल हेर्नुस् त, हिमालका त हामीले जान्यौँ है। अब तराईका पहाडका हेरौँ त। पहाडका मानिसहरूले फेरि मकै खेती गर्दा रहेछन्, कोदो खेती गर्दा रहेछन्, त्यस्तै गरी धान खेती गर्दा रहेछन्, अनि तरकारी खेती गर्दा रहेछन् र फलफुल उत्पादन गर्दा रहेछन् है। अनि त्यहाँ पनि पशुपालन पनि गर्दा रहेछन् र पशुपालन व्यवसाय पनि फस्टाएको रहेछ। कहाँ त भाइ बहिनीहरू? जान्नुभयो मैले प्रश्न सोध्छु भनेको नि, कहाँ रहेछ त? पहाडी क्षेत्रमा है, भन्नुभयो। ल त्यस्तै गरी तराईमा फेरि तराईलाई हामीले अन्नको भण्डार भनेर पनि चिन्छौँ। धेरै खेतीपाती हुन्छ नि त तराईमा। तराई भौगोलिक हिसाबमा पनि समथर जमिन भएको ठाउँ हो। त्यसैले यहाँ धेरै खेती उब्जाउ हुन्छ है। यहाँ धान प्रशस्तै फल्छ, अनि गहुँ पनि प्रशस्तै फल्छ। त्यस्तै गरी दलहन अघि मैले अर्थ बताइदिएँ है, गेडागुडीहरू, मकै, भट्ट, सिमी है। त्यस्तै गरी फलफुल पनि उत्पादन हुन्छ तराईमा। अनि तराईका मानिसहरूले अन्नपात बिक्री गरेर पैसा कमाउँछन्। त्यही अन्न धेरै उत्पादन गर्छन्, अनि त्यो उत्पादन गरेका अन्नहरू लगेर बेच्छन् अनि पैसा कमाउँछन्। ल हेर्नुस् त भाइ बहिनीहरू, अर्को अनुच्छेद हेरौँ है हामीले। केही नेपाली कारखानामा पनि काम गर्छन्। नेपालमा चिया, जुट र चिनीको उद्योग खुलेका छन्। यस्ता उद्योग कृषिमा आधारित हुन्छन्। यहाँ साबुन, कपडा र फलामको कारखाना पनि छन्। विदेशबाट सामान ल्याएर पनि यहाँ सामानहरू तयार गरिन्छ। यसरी उद्योगबाट धेरै मानिसले रोजगारी पाएका छन्। नेपालमा कृषि मात्र नभएर कारखानाहरू पनि छन्। केही नेपालीहरूले कारखानामा पनि काम गर्छन्। नेपालमा चिया कारखाना छ, जुट छ, चिनी उद्योगहरू छ है। त्यसमा थुप्रैले काम गरेका छन्, काम गरेर आय आर्जन गरेका छन्। यस्ता उद्योगहरू फेरि विशेष गरी कृषिमा आधारित छन् है भाइ बहिनीहरू। अनि यहाँ अन्य साबुन, कपडा र फलामका कारखाना पनि छन् हाम्रो देशमा। साबुन बन्छ, कपडाहरू बन्छन्, त्यस्तै गरी फलामका सामानहरू बन्छन् है। यी सामानहरू विदेशबाट केही कारखानाहरूमा विदेशबाट सामान ल्याएर यहाँ नेपालमा सामानहरू तयार गरिन्छ। कच्चा पदार्थहरू ल्याइन्छ विदेशबाट, अनि यहाँ सामानहरू तयार गरिन्छ। यसरी उद्योगबाट धेरै मानिसहरूले रोजगारी पाएका छन्। उद्योगमा गएर काम गर्छन्, तलब पाउँछन्, पैसा पाउँछन्। त्यो पैसाले ल्याएर आफ्नो घर खर्च चलाउँछन्। यसरी थुप्रै मानिसहरूले उद्योगमा रोजगारी पाएका छन्। आफूलाई चाहिने आवश्यक सामानहरू त्यही आम्दानीबाट पुरा गरेका छन् है त। बुझ्नुभयो नि यो अनुच्छेद पनि? ल अर्को अनुच्छेद हेरौँ है।
जीवनयापन गर्न कुनै न कुनै पेसा चयन गर्नुपर्छ। त्यसका लागि हामीले बेलामा सिपहरू सिक्नुपर्छ। राम्ररी पढेर सिप सिकेमा पछि राम्रो काम गर्न सकिन्छ। हामीले भविष्यमा के गर्ने भन्ने सोच आजैदेखि बनाउनुपर्छ। निश्चित सोचले मानिसलाई लक्ष्यमा पुर्याउँछ। उद्देश्य बिना काम गर्दा सफलता प्राप्त नहुन सक्छ। अहिलेको हाम्रो काम पढ्नु हो। मेहनत गरी पढेमा सफलता पाइन्छ। ल हेर्नुस् त भाइ बहिनीहरू, यसमा पनि कति राम्रो कुराहरू बनेको छ। जीवनयापन गर्न हामीले जीवन चलाउनका लागि कुनै न कुनै पेसा त चयन गर्नुपर्छ। केही न केही त गर्नुपर्छ। कसैको बाबाले के काम गर्नुहुन्छ, कसैको बाबाले के काम गर्नुहुन्छ, अनि मम्मीले पनि काम गर्नुहुन्छ है। कसैको मम्मीले पढाउनुहुन्छ, कसैको मम्मीले ब्याङ्कमा काम गर्नुहुन्छ, कसैको मम्मीले व्यापार व्यवसाय गर्नुभएको छ, बाबा मम्मीले नै गर्नुभएको छ नि है। केही न केही हामीले जीवन चलाउनका लागि केही न केही त काम गर्नै पर्ने हुन्छ। त्यसका लागि हामीले बेलैमा सिपहरू सिक्नुपर्ने हुन्छ। यदि हामीमा सिप भयो भने हामीले काम गर्नका लागि सजिलो हुन्छ। अनि सिप सिक्नका लागि हामीले राम्ररी पढ्नु पर्यो। राम्ररी पढेर राम्ररी सिप सिकियो भने राम्रो काम गर्न सकिन्छ है त। अनि हामीले भविष्यमा के गर्ने भन्ने सोच आजैदेखि बनाउनु पर्छ। तपाईहरुको पनि सोच्ने बेला भइसकेको छ। अब म यसरी पढेर अगाडि बढेर यो बन्छु है, मेरो लक्ष्य यो भनेर देशको सेवा गर्ने छ, डाक्टर बन्छु, इन्जिनियर बन्छु, पाइलट बन्छु, अथवा हजुरलाई जे मन लागेको छ त्यो भन्न सक्नुहुन्छ। तर लक्ष्य चाहिँ आजैदेखि बोक्नु पर्यो है भाइ बहिनीहरु। म यो बन्छु है, मेरो यसमा रुचि छ भनेर त्यही बाटोमा अगाडि बढ्नु भयो भने पक्कै पनि तपाईले आफ्नो लक्ष्य भेटाउनु हुनेछ, सिप पनि सिक्नु हुनेछ है। त्यसका लागि हामीले निश्चित सोच लिएर अगाडि बढ्नु पर्यो है। अनि उद्देश्य बिना हामीले यदि काम गरियो भने हामी सफल हुन सक्दैनौं, हामीले सफलता प्राप्त गर्न सक्दैनौं। त्यसैले उद्देश्य लिएर अगाडि बढ्नु पर्छ। अहिलेको हाम्रो काम भनेको पढ्नु हो। अहिले चाहिँ हामीले उद्देश्य त लिनु पर्यो, तर पढ्न पनि पढ्नु पर्यो नि। त्यो उद्देश्य सम्झेर बसेर मात्रै त भएन, पढ्नु पर्यो है। अहिले राम्ररी पढ्नु भयो भने पक्कै पनि सफलता पाउनु हुनेछ। ल हेर्नुस् त, तपाईहरु जस्तै एउटा तपाईहरुको साथीले सोचिरहेछ म के बन्ने होला भनेर सोचिरहेछ, चित्र हेर्नु भयो नि। अनि काम पनि गरिरहेछ, सिप पनि सिकिरहेछ, अनि सफल भएको छ। त्यसैले हामीले पढ्नु पर्यो, सोच्नु पर्यो, अनि सिप पनि सिक्नु पर्यो, अनि सफल पनि हुनु भयो है त, हुनु पर्यो है भाइ बहिनीहरु। यो अनुच्छेदले हामीलाई यी कुराहरू सिकाएको छ। ल अर्को अनुच्छेद हेरौं त। हामी हाम्रा बाआमालाई सानातिना घरैसी काममा सघाउन सक्छौं। हामी घर आँगन सफा गर्ने, लुगाफाटो मिलाउने जस्ता काममा बाआमालाई सघाउन सक्छौं। हामीले अल्छी गर्ने बानी त्याग्नु पर्छ। काम गर्ने बानीले शरीर तन्दुरुस्त हुन्छ। काम गर्नाले रोग पनि लाग्दैन। हामीले घरैसी कामलाई पनि राम्रो ठान्नु पर्छ। धनी देशहरू कामले नै धनी भएका हुन्। हामी पनि काम गरेर देशको उन्नति गर्न सक्छौं। त्यसैले काम गर्ने बानी बसाल्नु बुद्धिमानी हुन्छ। ल हेर्नुस् त भाइ बहिनीहरु, हामी विद्यालय गएर पढ्न त पढ्छौं है। अनि त्यो विद्यालयमा पढाइ बाहेक हामी घरमा बसेर पनि घरका सानातिना कामहरुमा बाबा मम्मीलाई सघाउन सक्छौं। जस्तै के गर्नुहुन्छ तपाईले घरमा? बिहान उठिसकेपछि आफ्नो बिस्तारा मिलाउनुहुन्छ? पक्कै पनि मिलाउनुहुन्छ होला। यदि मिलाउनुहुन्न भने पनि अबदेखि मिलाउनुस् है त। आफ्नो बिस्तारा मिलाउन सक्छौं। अनि आफ्नो घर अगाडि सफा गर्न सक्छौं। फोहोर छ भने टिप्ने, डस्टबिनमा फाल्ने, त्यस्तै गरी कुचो लगाउन सक्छौं है, सफा गर्न सक्छौं। अनि आफ्ना लुगाफाटोहरु पनि मिलाउन सक्छौं। पटाएर राख्ने है, फोहोरो लुगा छुट्याउने, सफा लुगा छुट्याउने, अनि पटाएर राख्ने, ती कामहरु पनि गर्न सक्छौं। त्यस्तै गरी हामीले अल्छी गर्नु हुँदैन। अल्छी गर्ने बानी आजैदेखि त्याग्नु पर्छ। हामीले अल्छी गर्नु हुँदैन। काम गर्ने बानीले शरीर तन्दुरुस्त हुन्छ। यदि हामीले आफूले सकेका कामहरु गर्यौं भने हाम्रो शरीर तन्दुरुस्त हुन्छ। तन्दुरुस्त भनेको सम्झिनु भयो?
अघि मैले सुरुमै बताएँ नि भाइ बहिनीहरू, फुर्तिलो हुन्छ, हामी फुर्तिलो हुन्छौँ। अनि त्यो फुर्तिलो हामी भयौँ भने हामीलाई रोग पनि लाग्दैन, हाम्रो शरीर स्वस्थ हुन्छ। अनि हामीले घरैसी कामलाई पनि राम्रो ठान्नुपर्छ। म त पढ्ने मात्रै हो, भोलि पर्सि डाक्टर बन्ने हो के अरे, मैले घरको काम गर्दै गर्दिनँ भनेर सोच्नु भएन है। घरको काम पनि गर्नुपर्छ। हामीले घरका कामहरूलाई पनि राम्रो ठान्नुपर्छ। घरमा काम गर्ने मानिसहरू पनि राम्रा हुन्छन्, हामी पनि गर्नुपर्छ। आफूलाई आवश्यक पर्ने कामहरू हामीले पनि सिक्नुपर्छ, घरका कामहरू। त्यसैले घरका कामलाई राम्रा ठान्नुपर्छ। धनी देशहरू भनेपछि कुन कुन देशहरू सम्झिनुहुन्छ होला? हाम्रो देशभन्दा धनी देशहरू पनि छन् नि भाइ बहिनीहरू, अमेरिका, अस्ट्रेलिया है, जापान। अनि ती देशहरू त्यत्तिकै धनी भएका होइनन्, धनी छन् नि, त्यहाँ धेरै हाम्रो देशमा भन्दा धेरै सुविधाहरू छ। उनीहरू यत्तिकै धनी भएका होइनन्। उनीहरूले काम गरेर, सबै जानेका कामहरू गरेर नै धनी भएका हुन्। हामी पनि काम गरेर हाम्रो देशको उन्नति गर्न सक्छौँ। त्यस्तै अमेरिका, जापान, अस्ट्रेलिया जस्तै धनी बनाउन सक्छौँ हामीले। त्यस्ता राम्रा देशहरू जस्तै हाम्रो देश पनि बनाउन सक्छौँ हामीले काम गरेर। यसैले काम गर्ने बानी बसाल्नु बुद्धिमानी हुन्छ। ल आजैदेखि हामीले सुरु गर्छौँ है भाइ बहिनीहरू, आफूले सकेका कामहरू, आफूले जानेका कामहरू आजैदेखि गर्न हामी सुरु गर्छौँ। मम्मीलाई किचनमा केही कामहरू सघाउन सक्छौँ, सब्जीहरू काट्दिने, बनाइदिने है। अनि त्यस्तै गरी अन्य कामहरू, लुगाहरू पनि फोहोर सफा छुट्याइदिने सक्नुहुन्छ भने आफ्नो लुगा धुन सिक्ने, त्यस्तै गरी आफ्नो बिस्ताराहरू मिलाउने है। आजैदेखि सिक्नु होला, गर्नु होला अनि जान्नु होला है त। ल यो पाठबाट तपाईहरूले के सिक्नुभयो? हामीले हरेक कामलाई सम्मान गर्नु पर्दो रहेछ, हरेक कामलाई राम्रो मान्नुपर्छ। आफूले जानेका कामहरू गर्न हिचकिचाउनु हुँदैन, सकेका कामहरू गर्नु पर्यो। अनि त्यस्तै गरी लक्ष्य लिएर अगाडि बढ्नु पर्यो, उद्देश्य बोकेर हिँड्नु पर्यो। त्योभन्दा पहिला सिप पनि सिक्नु पर्यो अनि राम्ररी पढ्नु पर्यो है। बुझ्नुभयो? हामी अनि काम गर्ने बानी चाहिँ बसाल्नु पर्यो, अल्छी हुनु भएन। बुझ्नुभयो नि? ल अब मैले थोरै गिरे कार्य दिन्छु। ल हेर्नुहोस् है त, हामीले किन काम गर्नुपर्छ? किन होला? सम्झिनुभयो? अघि भर्खरै मैले भनेको थिएँ नि, किन काम गर्नुपर्छ होला? हामीले हाम्रो जीवनयापन गर्नका लागि, जीवन चलाउनका लागि काम गर्नुपर्छ है। पैसा कमाउनका लागि मात्र होइन है भाइ बहिनीहरू, हाम्रो जीवनयापन गर्नका लागि। कतिको बुझाइ हुन्छ काम गरेर हामीले काम गर्ने बित्तिकै पैसा कमाउनका लागि मात्रै हो काम गर्ने भन्ने सोचाइ हुन्छ। त्यो चाहिँ गलत हो। हामीले जीवन चलाउनका लागि, हाम्रा दिनहरू राम्रा बनाउँदै अगाडि बढाउनका लागि काम गर्नुपर्छ। त्यस्तै गरी अर्को छ, मानिस कसरी लक्ष्यमा पुग्न सक्छ? कसरी होला भाइ बहिनीहरू? ल सोच्नुहोस् त, हामी लक्ष्यमा कसरी पुग्न सकिन्छ होला? काम गर्नु पर्यो, सिप सिक्नु पर्यो है, उद्देश्य बोक्नु पर्यो, राम्ररी पढ्नु पर्यो। जान्नु भएको छ नि भाइ बहिनीहरूले? बुझ्नुभयो? लेख्न सक्नुहुन्छ? हामीले राम्रो काम गरेर, लक्ष्य बोकेर, राम्ररी पढेर है अगाडि बढ्न सकिन्छ, लक्ष्यमा पुग्न सकिन्छ। अनि अब अर्को प्रश्न छ, यो पाठ पढेर तपाईले सिकेका कुराहरू के हुन्? के सिक्नुभयो त? यो चाहिँ मैले बताउनु पर्दैन होला भाइ बहिनीहरूलाई, जान्नु भएको छ नि? हामीले राम्ररी पढ्नु पर्यो, हरेक कामलाई सम्मान गर्नु पर्यो अनि निश्चित उद्देश्य बोकेर अगाडि बढ्नु पर्यो, हरेक कामहरू गर्नु पर्यो। घरमा पनि कामलाई भेदभाव गर्नु भएन है। यी कुराहरू सिक्यौँ भनेर सफा अक्षर बनाएर लेख्नु होला। अनि नेपालीहरूको मुख्य पेसा के हुन्? भाइ बहिनीहरूलाई थाहा भयो? अघि मैले हिमाली भेग, तराई भेग, हिमाली, पहाडी, तराई भनेर पनि भनिदिएको थिएँ नि। हिमाली भेगका मानिसहरूले कृषि गर्छन्, कृषिमध्ये जौँ, फापर, आलु खेती गर्छन् है। अनि त्यस्तै गरी पशुपालन पनि गर्छन्, फलफुल खेती पनि गर्छन्। अनि पहाडमा बस्ने मानिसहरूले कृषिका साथसाथै पशुपालन पनि गर्छन् भनेर भनेको थिएँ है। अनि तराई त झन् विशेष गरी अन्नको भण्डार नै भयो। तराईमा बस्ने मानिसहरूले
के गर्छन् भनेको थिएँ? खेतीपाती गर्छन्, जागिर गर्छन्, व्यवसाय गर्छन् है। यिनै कुराहरू लेखिदिनु होला छोटकरीमा मिलाएर। अनि अन्तिम प्रश्नको चाहिँ मैले भनिदिनु पर्दैन है भाइ बहिनीहरू। अब तपाईले घरमा कुन कुन काममा आमा बुवालाई सघाउन सक्नुहुन्छ त्यो चाहिँ आफै लेख्नु होला। सक्नुहुन्छ नि? आजदेखि तपाईले अब जे गर्नुहुन्छ, हिजोसम्म नगरेको भए पनि आजदेखि जे गर्नुहुन्छ त्यो कामहरू मिलाएर लेख्नु होला है त भाइ बहिनीहरू। बुझ्नु भएको छ नि? अन्य अभ्यासहरू हामीले अर्को कक्षामा गर्छौँ। त्यतिसम्म तपाईहरू राम्ररी पढ्नु होला, राम्ररी बस्नु होला, आफ्नो ख्याल राख्नु होला है भाइ बहिनीहरू। ल आजलाई भने यस कक्षाबाट बिदा हुने अनुमति माग्छु। सबैले हेर्नुभयो त्यसको लागि धन्यवाद है। तपाईको दिन शुभ रहोस्। नमस्कार।